प्रतिनिधि सभा विघटन बदलपछि शासन सत्ताको लड्डु कसको मुखमा पर्ला आम चासोको विषय बनिरहेको छ। यसका लागि बोट र लाठी कसले खाए यो त भूतकालको विषय भइगयो। देशको वर्तमान राजनीतिक प्रणालीका लागि गोली खानेहरूलाई समेत बिर्सिने देशमा लाठी खाने निर्ग नवीनहरू सम्झने आशा गर्नु नै स्वास्थ्यवर्धक हुँदैन। प्रतिनिधि सभा विघटन बदर गरेर सर्वोच्च अदालतले संविधानमा लागेको घाउ सन्चो पारेको छ। यही मुद्दाका लागि आन्दोलनको अग्रमोर्चामा रहँदा घाइते भएका नवीन तङ्ग्रिँदैछन्। शरीरमा लागेको घाउ औषधिले विषे खुन्छ, मनमा लागेको घाउ विषे खुन स्थिति ठिकठाक हुनै पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक कदम सचियो, तर राजनीतिक प्रणालीमा यसले लगाएको घाउ तत्काल निको हुने सार संकेत देखिँदैन। यसरी हेर्दा नवीन र देशको अवस्था उस्तै छ। देशको राजनीतिक स्वास्थ्य अवस्था बताइरहनै परेन, किनभने केही थाहा नपाउनेले पनि राजनीति थाहा पाउने देशमा छौं हामी। राजनीतिमा भइरहने गल्ती माथि प्रश्न तेर्स्याउने नवीन अस्पतालबाट घर फर्केका छन्, तर उनको ज्यान र मन अझै तङ्ग्रिसकेको छैन। जतिखेर मेरो जन्म भयो त्यतिखेर यो देश एउटा निरङ्कुश राजाको अन्तर्गत प्रजा भएर बाँचिराखेको समाजमा मेरो जन्म भयो। जब हामी युवा हुँदै राजनीतिक चेतना राख्ने समयसम्म पुग्यौँ, त्यो बेला यस्तो बेला थियो यो देशमा हरेकले हरेकलाई प्रश्न सोधिराखेको थियो। त्यो मैले सङ्केत गर्न खोजेको 62-63 को जनआन्दोलन वरिपरिको कुरा। हरेकले यो देशको उत्पीडित भनिएका उत्पीडित राष्ट्रियताका प्रतिनिधि व्यक्तिहरूले पनि यो राज्यका हरेक संरचनामाथि प्रश्न गरिराखेका थिए र ती प्रश्नहरूले यो देशमा गणतन्त्र आयो, धर्मनिरपेक्षता, समानुपातिकता, समावेशिताको राजनीतिक घोषणा भयो, हैन? त्यसैले मलाई प्रश्न शक्तिशाली रहेछ। अनि किन प्रश्न गरेँ नि त त्यतिखेर? एउटा राजामाथि प्रश्न गरेँ, आफ्नो नेतृत्वमाथि प्रश्न गरेँ, आफ्नो पार्टीमाथि प्रश्न गरेँ, आफ्नो समुदायमाथि प्रश्न गरेँ, एकले अर्कोलाई प्रश्न गर्यो, अर्कोले अर्कोलाई प्रश्न गर्यो, हैन? प्रश्नै प्रश्नले यो देशलाई लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायो भन्ने मलाई लागेर प्रश्नको विशेष महत्त्व छ। सबैभन्दा पहिला त हामीसँग प्रश्न हुनपर्छ, त्यसपछि समाधान खोज्ने त कुरा भइहाल्यो। अहिले पनि हामीसँग थुप्रै प्रश्नहरू थिए। पार्टी जीवनभित्र पनि हामीले यति धेरै प्रश्न राख्थ्यौँ कि मलाई सम्झना छ, एकजना युद्धकालीन कमरेडले, युद्धकालको घाइते कमरेडले भन्नुहुन्थ्यो, कुनै बेला पार्टीमा शुद्धिकरण अभियान चलेछ जनयुद्धकै क्रममा। त्यो शुद्धिकरण अभियानमा उहाँलाई उहाँको भाइ इन्डिया बस्ने त्यो वाकम्यान हुन्थ्यो त्यतिखेरको, त्यो वाकम्यान उपहार दिया रहेछ। अनि पार्टी शुद्धिकरण अभियान चलिरहँदाखेरि त्यो कहाँबाट आएको त्यसको स्रोत खुलाउन नसकिसकेपछि त्यो पार्टीले कब्जा गरेको, हैन? त्यो संस्कृतिबाट गाइडेड भएको जनयुद्ध, त्यसले निर्माण गरेको सामाजिक सांस्कृतिक एउटा दबाब, हैन? एउटा उद्वेलन, हैन? त्यो उद्वेलन सँगसँगै प्रतिक्रान्ति सुरु भयो, हैन? त्यो प्रति हाम्रै आँखाले देखिसकेपछि यो पुस्ताले ऐतिहासिक काम पनि गर्यो, तर यो पुस्ताले थुप्रै गल्ती कमजोरी बोकेर आएको छ। हामी बोल्नुपर्छ यहाँनिर, हैन? आजका समस्या तिनै कर्मिक चाहिँ भुलका चाहिँ गुणात्मक प्रभावहरू हुन् यी, हैन? त्यसैले हामीले बोल्नुपर्छ भन्ने चाहिँ त्यतिखेर लाग्यो। प्रश्न गरिरहनुपर्छ मेरो पार्टीप्रति, मेरो विचारप्रति, मेरो नेताप्रति। फेरि अब हामी त कम्युनिस्ट हो, फेरि कम्युनिस्ट हुने भनेकै सर्वप्रथम आफूलाई आत्मआलोचित भएर हेर्ने, आफ्ना गतिविधिहरूलाई पनि आत्मआलोचित भएर हेर्ने, हैन? त्यसलाई डायलेक्टिक्स प्रयोग गरेर हेर्ने, म ठिक छु कि छैन, हैन? म कति चाहिँ ठिक छु, कति गलत छु भनेर दिनदिनै हेर्ने र आफूमाथि प्रश्न गर्ने, आफ्नो जीवनशैलीमाथि प्रश्न गर्ने कुरा पनि थियो। त्यसैले यो प्रश्न सोध्ने बाटोतिर अगाडि बढ्यो भन्ने लाग्छ। मलाई त अब अहिलेको यो परिस्थितिको पनि गम्भीर विश्लेषण गर्दाखेरि मलाई के लागिराखेको छ भने, पहिलो संविधान सभाले यो देशका सम्पूर्ण उत्पीडित राष्ट्रियता र आवाजहरूलाई बोकेर संसद भवनभित्र छिरेको थियो। त्यसले यो समाजका सङ्कटहरूलाई चाहिँ राम्रैसँग समाधान गर्ने ल्याकत र हैसियत राखेर आएको थियो। त्यो विघटन भयो।
त्यहीँबाट 62-63 को आन्दोलनले दिएको म्यान्डेटमाथि त प्रतिक्रान्ति भन्नुहोस्, प्रतिगमन त्यहीँबाट सुरु भयो हैन। त्यहीँबाट हाम्रो नेतृत्वमा त्यसलाई एउटा बिन्दु मान्न सकिन्छ। त्यसपछि यो बिग्रिने र भत्किने श्रृङ्खला चल्यो। त्यो श्रृङ्खलाले यतिसम्म बनायो कि घाइते अपाङ्ग सडकमै छन् हैन। तर आज त्यसको नेतृत्व, त्यसको मूल पार्टीको नेतृत्व जुन वर्गले त्यो पार्टी नेतृत्वमा स्थापित गर्यो, त्यो पार्टीलाई चाहिँ एउटा यो देशको शक्ति सम्पन्न एउटा पार्टी, सत्ता सम्पन्न एउटा पार्टी बनायो हैन। त्यो वर्ग भुलेर नेताहरूका सम्बन्धहरू यो देशका मालिक पुँजीपतिहरूसँग, दलालहरूसँग भइसकेपछि त्यो जनतासँगको, त्यो समुदायसँगको, त्यो विचारसँगको सम्बन्ध विच्छेद भयो। त्यो सम्बन्ध विच्छेदले निर्माण गरेको यो सङ्कट हो हैन। त्यसैले नेताहरू त्यही ठाउँमा चुके जुन जनताले उहाँहरूलाई त्यो साहस दियो, त्यो मुद्दा दियो, उहाँहरूलाई जुन त्यो राष्ट्रिय राजनीतिसम्म पुर्याउने एउटा शक्ति दियो, त्यो शक्तिमाथि उहाँहरूले प्रहार गर्नुभयो, भुल्नुभयो, छुट्नुभयो, अर्थात् त्यसलाई चाहिँ छुटाउनु भयो। त्यहीँबाट सुरुवात भयो भन्ने लाग्छ मलाई। हामी सर्वप्रथम पहिलो संविधान सभा विघटन भयो र दोस्रो संविधान सभा को चुनाव भयो। चुनाव भइसकेपछि पार्टी नेतृत्वले पहिचानसँग सम्बन्धित केही मुद्दाहरूमा हामीलाई सडकमा ल्याएको थियो। सङ्गठनको नेतृत्वमा, सङ्गठनको ब्यानरमा हामी सडकमा आयौँ। त्यहाँदेखि निरन्तर आदिवासी, जनजाति या वादी समुदायका महिलाहरूको आन्दोलनदेखि लिएर कहाँ हुन्छ हामी कहीँ स्वयंसेवीको भूमिका भएर विभिन्न ढङ्गले ती आन्दोलनहरूलाई सहयोग पुर्याउने हिँडिराखेकै थियौँ हैन। जब पार्टी एकता भयो, हामीलाई पनि एउटा सपना चाहिँ जीवनमा के थियो भने यो 70 वर्षको इतिहासलाई केन्द्रीकृत गरेर, एकीकृत गरेर एउटा शक्ति निर्माण गर्न पाएको भए धेरै टाढा त भन्न सकिँदैन, तर नेपाली समाजका तत्कालीन सङ्कट र अन्तर्विरोधहरूको हल गर्न सकिन्थ्यो कि भनेर एउटा उत्साह पैदा भएको थियो। जनताले हाम्रो नेतृत्वलाई, हाम्रो पार्टीलाई, हाम्रो पार्टीको घोषणापत्रलाई विश्वास गरेर 2/3 नजिकको मत दिइसकेपछि पनि विश्व मानव समाज सङ्कटमा छ हैन। प्रधानमन्त्रीले चाहिँ गर्नुपर्ने काम गरिराख्नु भएको छैन। तर त्यो सङ्कटको समयमा उहाँले दल विभाजन गर्न सक्ने अध्यादेश ल्याउनु भयो। त्यहाँदेखि हामी विरुद्धमा निस्क्यौँ हैन। पहिले हामीले सामाजिक सञ्जालमा ल यो विषयमा हामी बोल्ने, अब पार्टीले नबोल भन्दा पनि हामी बोल्ने। किन भन्दा नेपाली समाज सङ्कटमा छ। पूर्वको मान्छे पश्चिम, पश्चिमको मान्छे पूर्व हिँडेर गइराखेको छ। यो सरकारले केही पनि भन्दैन, तर यसलाई दल विभाजन गरिराख्नु परेको छ हैन। जनताको जनस्वास्थ्यसँग सम्बन्ध छैन, तर उसलाई कुर्सी जोगाइराख्नु परेको छ। यहाँनेरि हामी आन्दोलित हुनुपर्छ भनेर आन्दोलित भयौँ र पछि स्वास्थ्य सामग्रीको विवादास्पद खरिद प्रकरण आयो हैन। तपाईँहरूलाई पनि थाहा छ। ओम्नी यति के खरिद प्रकरण आइसकेपछि त्यसको कडा प्रतिवाद गऱ्यौँ। त्यो प्रतिवादको श्रृङ्खला चलिरहँदाखेरि लिपुलेखको हाम्रो जमिनमाथिको अतिक्रमणको कुरा आयो र हामीले केही साथीहरूसँग सल्लाह गऱ्यौँ, पार्टीलाई पनि भन्यौँ, मेरो सङ्गठनलाई पनि मैले भने हाम्रो विधानमा नै राष्ट्रियता, जनतन्त्र र जनजीविकाको लडाइँ लड्ने भनिएको छ हैन। तर आज हाम्रो देशको सिमाना अतिक्रमण हुँदा यो सरकार बोल्दैन। हामी आन्दोलित हुन्छौँ भन्दाखेरि उहाँहरूले, हाम्रो नेतृत्व वर्गले त्यो आन्दोलित हुने र त्यो ब्यानरको नेतृत्व गर्ने चासो, चिन्ता नदेखाइसकेपछि हामी केही विभिन्न पार्टी सङ्गठनका साथीहरू जस्तो एलिजाजी, सङ्घर्षजी लगायत साथीहरू भएर एउटा त्यसको प्रतिवाद गर्नको लागि एउटा अभियान, र हामी केही नामै नराखिकन एउटा अभियानमा जुट्यौँ हामी। र हामीले पहिलो प्रदर्शन गऱ्यौँ माइतीघर मण्डलामा। र प्रधानमन्त्रीजीले दिउँसो क्याबिनेटको बैठकमा के भन्नुभयो भने म जमिन त सिँगै फिर्ता ल्याएर आउने हो, नक्सा जारी गरेर हुन्छ भन्नुभयो उहाँले। हामी थप उत्तेजित भयौँ र हामीलाई के लाग्यो भने यो नक्सा र हाम्रो जमिन फिर्ता ल्याउने विधि चाहिँ के हुनसक्छ भने पहिला संविधान संशोधन गर्ने, त्यसपछि त्यसलाई चाहिँ हाम्रो संविधानको के छाप भन्छन् त्यसमा ल्याउने, र त्यसपछि बल्ल कूटनीतिक नोट मार्फत हाम्रो जमिन मिचियो है भनेर अन्तर्राष्ट्रिय अपिलिङ गर्ने र भारतसँग पनि वार्ता गर्ने, यो हो सही बाटो भनेर हामीले भन्दा हामीमाथि त्यतिखेर करेन्ट लगाइयो। हामीले त्यसमा निर्ममतापूर्वक संविधान संसदको बैठक बसिराखेका थियौँ। हामी गेटमा गएर
5 मिनट भिड्यौँ सशस्त्रसँग, हैन। हामीलाई के लाग्यो भने यो देशको विभिन्न ढङ्गले हाम्रो राष्ट्रमाथि विभिन्न ढङ्गको सांस्कृतिक सामाजिक ढङ्गले त भइराखेकै थियो, हैन। हाम्रो देशमाथि चाहिँ एउटा दमन, तर सिधा भारतीय सेनाका चाहिँ गाडी आएर बुटहरू, सेनाका बुटले चाहिँ हाम्रो मातृभूमिमाथि चाहिँ आक्रमण गरिरहँदा एउटा युवा त्यतिकै बस्न सक्दैन, हैन। यो राष्ट्रियतासँग भएको विषय भएर हामी एकदमै यो राष्ट्र जोगाउनुपर्छ। राष्ट्र रहे हामी रहन्छौँ, राष्ट्र रहे पार्टी रहन्छन्, राष्ट्र रहे हाम्रा सङ्गठन रहन्छन्, राष्ट्रिय जीवन रहन्छ, राष्ट्रको इतिहास रहन्छ, हैन। राष्ट्रै नरह्यो भने केही पनि रहँदैन। त्यसैले पहिलो जिम्मेवारी राष्ट्र जोगाउने हो। राष्ट्र जोगाउनको लागि हामीले कति गर्न सक्छौँ भनेर जे जति गर्न सक्थ्यौँ पहिलो दिन माइतीघर मण्डलामा चाहिँ हामी जुटेर प्रतिरोध गऱ्यौँ। त्यहाँबाट हामीलाई पक्राउ गरेर पुलिस क्लब ल्यायो। दोस्रो दिन हामी संसद भवन अगाडि गयौँ, त्यहाँबाट हामीलाई 3 कुने लियो। तेस्रो दिन हामीले प्रधानमन्त्री, दुईटै प्रधानमन्त्रीको पुतला दहन गऱ्यौँ माइतीघर मण्डलामै। त्यसपछि हामीमाथि दमन पनि त्यो दिन करेन्ट लगाएर नै केही साथीहरूलाई त्यहाँ करेन्ट लगाइयो। त्यतिखेर तत्काल कान्तिपुर पत्रिकामा पनि सायद त्यो करेन्ट लगाउने मेसिन सहितको एउटा फोटो छापिएको थियो। त्यतिखेर राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा दबाब सिर्जना भइसकेपछि प्रधानमन्त्रीले नक्सा जारी गर्नुभयो। पार्टीको दबाब, सडकको दबाब र उहाँका वरिपरिकै मान्छेहरूको दबाबले पनि उहाँले पछि यो देशले चाहिँ कम्तीमा हाम्रो सीमामा हामीले हाम्रो दाबी राख्ने चाहिँ ठाउँ अहिले बनाएका छौँ जस्तो लाग्छ। सबैभन्दा पहिला एमसिसी सम्झौता हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकताको दोस्रो सायद केन्द्रीय समितिको बैठक होला, लेख्दाखेरि सच्याउँला। दोस्रो केन्द्रीय समितिको बैठकमा माघ 14 गतेदेखि 19 गतेसम्म बसेर त्यहाँ त्यसको विषयमा व्यापक छलफल भएको हामीले जानकारी पायौँ। त्यसपछि हाम्रो मार्क्सिस्ट आउटलुक भन्ने एउटा स्टडी सर्कल छ। त्यो स्टडी सर्कलमा हामीले के भन्यौँ भने त्यो सम्झौता पढौँ के रहेछ, हैन। जसरी नेताहरूका मत विभाजन भए, केन्द्रीय समितिले नै त्यसको बारेमा अध्ययन गर्न, त्यसको आइपिएससँगको सम्बन्धको बारेमा अध्ययन गर्न भनेर एउटा कार्यदल बनायो। त्यसपछि हामी त्यो अध्ययन गरिसकेपछि यो विषयमा आन्दोलित हुनुपर्छ। एमसिसीले हाम्रो देशको आत्मनिर्णयको अधिकारमाथि गम्भीर ढङ्गको चाहिँ यसले समस्या सिर्जना गर्छ भन्ने निष्कर्ष निकालिसकेपछि हामी त्यसको केही दिनमै माइतीघर मण्डलमा गएर मार्क्सिस्ट आउटलुकको र अरू साथीहरूको चाहिँ आयोजनामा कार्यक्रम गऱ्यौँ। जब त्यो बहसमा हुँदै जाँदा संसदबाट पास हुने जो स्थिति आएर हामी त्योभन्दा अगाडि पनि विभिन्न अन्तर्क्रिया गरिराखेका थियौँ। यो आइपिएसको अङ्ग हो। आइपिएस भनेको अमेरिकी सेनाको सुरक्षा रणनीतिसँग सम्बन्धित विषय हो, हैन। हाम्रो भू राजनीतिले पनि हामी अत्यन्तै सामरिक ठाउँमा छौँ, हैन। त्यो हाम्रो सामरिकताले पनि कुनै पनि विश्वव्यापी चाहिँ सैनिक अलायन्समा जान हामी मिल्दैन, हैन। यो पहिलो कुरा थियो। दोस्रो कुरा त्यहाँभित्रका प्रावधानहरू थिए कि, हैन। संविधानमाथि आक्रमण गर्ने, हाम्रो स्रोत साधनमाथि आक्रमण गर्ने र अन्ततः भन्दाखेरि साम्राज्यवादी एउटा औपनिवेशिक दोहन गर्ने यो देशका चाहिँ स्रोत साधनहरूको, प्राकृतिक स्रोत साधनहरूको चाहिँ औपनिवेशिक दोहनको नीति अन्तर्गत र, हैन, चाइनासँगको सुरक्षा थ्रेटसँग सम्बन्धित भएर यो देशलाई एम्बुस एरिया बनाउन उद्यत भएको यो सम्झौता लागू गर्न हुन्न, हैन। यो लागू भयो भने हामी जुन अहिले आफ्नो आत्मनिर्णयको अधिकारमा जति हामी अब्बल छौँ त्यति हुँदैनौँ, हैन। यो विषय लिएर हामी सडकमा गएका थियौँ। अरू केही हाम्रो पार्टी नेतृत्वसँग पनि हामीले भेटेर भन्यौँ। पार्टीभित्र पनि भीम रावल, झलनाथ खनाल, लीलामणि पोखरेलहरू बोलिराख्नु भएको थियो। उहाँहरूलाई पनि भन्यौँ हामी सडक आन्दोलनमा चाहिँ सडक तताउँछौँ। देशले अहिले एमसिसी देशका जनताले खारेज गरिसकेका छन्, तर यसलाई वैधानिक ढङ्गले पनि खारेज गरौँ। यो देशमाथि भएको ठुलो षड्यन्त्र हो। अनि यो राष्ट्रियतासँग सम्बन्धित त भयो नै भयो, तर हाम्रो देश रहने कि नरहने भन्ने स्थिति त गयो नि त। अमेरिकी सेना यहाँ आउने, आइपिएस अन्तर्गत आएर हाम्रो देशको स्रोत साधन चाहिँ दोहन गर्ने, हैन। यो देशलाई एम्बुस एरिया बनाएर छोड्ने, हैन। हामीले केही तर्क पनि गऱ्यौँ। अनि किन चाहियो त? ल ठिक छ, यो देशलाई विद्युत चाहियो भन्नुभयो उहाँहरूले। विद्युत चाहिए भयो भने
अहिलेसम्म विद्युत प्राधिकरणले उत्पादन र वितरणको काम त गरिराखेको छ नि त, हैन? त्यो पैसा ल्याएर विद्युत प्राधिकरण मार्फत अगाडि बढ्दा किन नहुने, हैन? सडक चाहियो, ठिक छ, सडक निर्माण गर्ने, तर सडक विभाग अन्तर्गत किन निर्माण गर्ने, अलग्गै, हैन? एमसिसी भन्ने कुनै एउटा चाहिँ एकाउन्ट बनाएर, नेपाल च्याप्टर बनाएर, हैन, अमेरिकाको एउटा संस्थाको एमसिसीको एउटा च्याप्टर बनाएर किन सञ्चालन गर्ने त्यो, हैन? त्यसो नगरौँ ल। चाहिएकै हो भने अहिलेसम्मका विदेशी जति हामीले सहयोग लिइराखेका छौँ, सहयोग लिन पनि पर्छ, हैन? सहयोग लिनै पर्छ हाम्रो जस्तो अल्पविकसित देशहरूले। तर त्यो देशले एउटा मापदण्ड त निर्माण गर्न पर्यो नि त हाम्रो देश राख्ने, हैन? संसदबाट किन त्यसलाई पारित गर्न खोजिएको हो, हैन? किन यो संसदबाट यो पारित हुनुपर्छ त? अन्य सहयोग लिया जसरी लिए त भइहाल्यो नि त। विद्युत प्रसारणको र उत्पादनको काम त विद्युत प्राधिकरणले हिजोदेखि गरिराखेको छ, त्यही हाल्ने त्यो पैसा, त्यसैलाई त्यसको जिम्मा दिने हो। यो विचार लिएर यो त्यो सम्झौताभित्र यी समस्या देखेर हामी आन्दोलित भएको थियौँ त्यतिखेर। अब यी यावत विषयवस्तुका मुद्दाहरू लिएर सडकमा जाने क्रममा त्यो सडकमा नेतृत्वसँग एउटा जोखिम हुँदो रहेछ। त्यो सडकको नेतृत्व गर्नेसँग मान्छेहरू त्यहाँ ल्याउन पर्ने, आन्दोलित गराउन पर्ने, हैन? आन्दोलनसँग सडक भनेको यस्तो ठाउँ हो, फेरि हामीले यति गर्ने भनेर हुँदैन। सडकमा गइसकेपछि सडकको चरित्र भनेको अलि अराजक, अव्यवस्थित पनि देखिन्छ त्यहाँ। र त्यही समयमा विभिन्न त्यसलाई उत्तेजित बनाउने मान्छेहरू पनि त्यहाँ सहभागी हुन्छन्, राज्यकै अङ्गका मान्छेहरू सहभागी हुन्छन् भन्ने कुरा त नयाँ होइन, हैन? तर त्यो आन्दोलनको नेतृत्व गर्दै गर्दा मलाई एउटा अनुभूति के भयो भने घाइते भएपछि पनि तर हामीले यो देशका लागि जसले यो देशलाई आज हाम्रो हातमा यहाँसम्म दिइराखेका छन् ती मान्छेहरूले योभन्दा धेरै ठुल्ठुला चाहिँ सङ्घर्षहरू गरेका थिए, हैन? मैले त के गरेँ र मैले त थोरै समय, छोटो समय सडकमा जानेर सडकमा भएका विकेन्द्रित आवाजहरूलाई केन्द्रित गरेर एउटा सानो आन्दोलनको सिर्जना गर्ने हामीले प्रयत्न गऱ्यौँ, हैन? तर घाइते भइसकेपछि जो सङ्गठनले, पार्टीका साथीहरूले, जो हिजोसँगका सहयोद्धाहरूले, हैन, जुन एउटा ढङ्गको चाहिँ व्यवहार देखाए त्यसले म राजनीतिक जीवनमा धेरै दिन रहन सक्दिनँ कि जस्तो अनुभूति भएको थियो, हैन? म सङ्गठनको निकै प्रिय मान्छे थिएँ। सङ्गठनको केन्द्रीय कार्यालयमा बसेको, नेतृत्वसँगै हुर्किएको। म दसैँमा, मैले 8वटा दसैँमा टिका थापेको छैन, म दसैँमा जान्नथेँ। किन मेरो नेतृत्व कोही वरिपरि हुँदा मलाई त्योभन्दा धेरै आनन्द हुन्थ्यो। मेरो पार्टी, जीवन, मेरो वर्ग, मैले त्यहीँ रमाउने भन्ने योजना बनाएको थिएँ। तर त्यो आन्दोलनले कस्तो बनायो भने म एमसिसीको आन्दोलन घाइते भइसकेपछि धेरै मान्छेले मलाई भेट्न चाहेनन्, सङ्गठनका मान्छे मसँग भेटेर फोटो खिच्ने साथीहरूले पनि फोटो खिच्न चाहेनन्, हैन? एक ढङ्गले पार्टीले निर्धारित नगरेको, अर्थात् पार्टीले यो आन्दोलनमा नजाने भनेको आन्दोलनमा गइसकेपछि पार्टी नेतृत्वले गर्ने व्यवहार त्यो स्वाभाविक पनि थियो होला, तर मेरो जीवनमा मलाई चाहिँ अस्वाभाविक लाग्यो। किन त भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाकै कार्यकर्ता हुँदा पनि केन्द्रीय समितिमा त दुई कित्तामा विभाजित थियो नि त, हैन? यो राष्ट्रघात हो र यो राष्ट्रवाद हो भन्ने, यो राष्ट्रको हितमा छ र यो राष्ट्रको विरुद्धमा छ भन्ने दुईटा मत हुँदाखेरि पनि त्यो मतको एउटा मतलाई बोकेर हिँड्दाखेरि पनि पार्टी जीवनमा, पार्टी आन्दोलनमा सहकर्मी, सहयोद्धा, प्रिय आदरणीय नेताहरूले त्यो देखाएको व्यवहारले डरलाग्दो अनुभूति भइरहेको छ। किन त भन्दा आज त उहाँहरूमाथिको प्रश्न त त्यो थिएन, हैन? उहाँहरूमाथिको यही हदसम्म उहाँहरूमाथिको प्रश्न पनि थियो, तर पार्टी जीवनको एउटा विचारको, एउटा मतको कुरा थियो त्यो, हैन? त्यो मत राख्दा त त्यो किसिमको निषेध र त्यो किसिमको चाहिँ एक खालको चाहिँ भनौँ न, अब त्यसलाई के भन्ने, एक खालको त्यो उत्पीडन टाइपको, होइन? उत्पीडन हुन्छ भने तिनका विरुद्धमा, तिनको सत्ताका विरुद्धमा, तिनका पार्टी जीवनका विरुद्धमा साँच्चीकै यो आन्दोलन शुद्धिकरण गर्ने अभियानमा म लाग्यो भने त यिनले मलाई सिद्ध्याउने रहेछन् भन्ने अनुभूति गरेको छु। अहिले आंशिक रूपमा ठिक छु भनेको जस्तो टाउकोमा चोट लाग्दाखेरि दुई खालका समस्या, एउटा फिजिकल र अर्को चाहिँ मनोवैज्ञानिक समस्याहरू पर्दो रहेछन्। जस्तो दुईटै डाक्टरले, फिजिकल र मनोवैज्ञानिक डाक्टरले हेर्छन्। पहिलाको मेरो समस्या के थियो भने
सानो एउटा नसामा ब्लिडिङ भएको थियो त्यो नसामा अनि त्यो बेला बेलामा दुख्ने र म 3 चोटि बेहोस भएँ पहिलो उसमा 3 चोटि अचेत भएर कोठामा ढलेको भेटिसकेपछि दाइले बहिनीले रेस्क्यु गरेर हस्पिटल लिइसकेपछि म बाँचेँ त्यतिखेर र अब त्यसको औषधि चलिरहँदा फेरि अर्को एउटा दुर्घटनामा पर्न पर्यो र अहिले डाक्टरले के भनेको छ भने यो साइडमा यो दायाँ साइडमा अलिक ब्लिडिङ भएको र कुनै दाग छ त्यहाँ जसले भिजनमा पनि अलिअलि समस्या भइराखेको छ बेला बेलामा ब्लर आउने भइराखेको छ र अर्कोतिर के छ भने कहिले छिटो एकदम धेरै निदाउने कहिले रातभरि निन्द्रा नै नआउने अनि दाइ र म सँगै सुत्छौँ त्यसले कहिलेकाहीँ झसङ्ग त्यो शरीरहरूलाई चाहिँ अलि त्यसलाई हाम्रो उसमा चाहिँ झस्किने भन्छन् होइन भाषामा त्यो निरन्तर त्यो झस्किने र निन्द्राहरू बिग्रिने फ्रेस नहुने कुनै पनि विषयहरू सोच्दा पहिला सेटमा सोचिन्थ्यो अहिले अलिअलि त्यसलाई त्यो सेटमा नआउने सिक्वेन्समा नआउने अलि काम पनि त्यस्तै आफ्ना दिनदिनैको आनी बानी पनि त्यो सेटमा नरहने मोबाइल हेरेको छ भने घन्टौँ मोबाइल नै हेरिदिने पुस्तकमा यसो पढ्न खोज्दा अलिअलि पढ्न मन लाग्ने बेला बेलामा टाउको दुख्ने अनि फेरि कहिले एकदम त्यो ध्यान केन्द्रित हुँदा पनि त्यो ध्यान केन्द्रित भएको होइन त्यहाँ घोसिने टाइपको के गरिराखेका छौँ भन्ने नै थाहा नहुने यस्तो समस्या चाहिँ बेला बेलामा आइराखेको छ तर मेरो आत्मविश्वासले भन्छ मलाई केही पनि हुँदैन थप आन्दोलनका कार्यक्रममा नजाँदाखेरि एकदमै पीडा महसुस हुन्छ मेरो स्वास्थ्यले नै कहिले यी हामीले उठाएका मुद्दाहरू हैन मेरै स्वास्थ्यले पनि असर गर्छ किन म भइन भने त हुँदैन नि त त्यहाँ भन्ने आफ्नो मेरो भूमिका त रहँदैन भनेर अलिअलि चिन्तित हुने यस्तै चलिरहेको छ आज मूलधारमा रहेको नेतृत्व आजको 30-40 को दशकमा चाहिँ हामी जस्तै युवा थियो हैन त्यसले आफ्नो नेतृत्वमाथि अकल्पनीय हैन अनगन्ती प्रश्नहरू तेर्स्याएर पार्टीको मूलधारमा आएको थियो त्यो इतिहास हामीसँग छ हैन तर मैले भन्दा मेरो विचार राख्दाखेरि म चाहिँ के भन्छु भने अघिल्लो पुस्ता जिम्मेवार हुन्छ किनभने त्यो पुस्ताले पुस्तान्तरण गर्ने संस्कृतिको विकास नगरिकन त पुस्तान्तरण हुँदैन हैन मेरो पुस्ताले बिउ राखेन भने त अर्को पुस्ताले बिउ पाउँदैन नि त हैन हो त्यो बिउ जोगाउने जो संस्कृति थियो त्यसमा चाहिँ नेताहरूले ध्यान दिएनन् आजको पार्टी जीवनभित्र जाँदाखेरि हैन आजको पार्टी जीवन हेर्नुहुन्छ भने पुस्तान्तरणको संस्कृति सहितको पार्टी जीवन नै छैन क्या त्यो हामीले प्रश्न उठाउँदा कहिलेकाहीँ नेतालाई त्यो हाँसो हुन्छ किन मसँग इतिहास छ मसँग लिगेसी छ भन्ने ढङ्गले जब नेतृत्वले त्यो ढङ्गले हेर्न थाल्यो त्यसको यो समस्या हो यही पुस्ता अहिले हाम्रो अघि जो पुस्ता छ आज प्रचण्ड माधव नेपालहरूको पुस्ता नै हो जसले युवा पुस्तामाथि सांस्कृतिक दमन राजनैतिक दमन गरेकै छ क्या त्यो कारणले आउन सकेका छैन हैन तर युवाको पनि हामीले परिभाषा गर्न भुल्नु हुँदैन हैन सबै युवा होइन हामीले नवराज विकमाथि जो बराबर दमन हत्या भयो हैन मेरो पुस्तामा नवराजमाथि जो जातीय विभेद अन्तर्गत जो हत्या भयो मैले फेसबुकमा स्ट्याटस राखेँ नवराजमाथिको हत्या चाहिँ मेरो पुस्ताका निमित्त मेरो जेनेरेसनका निमित्त यो एउटा कालो दिनो भनेर लेख्दै गर्दा एकजना युवा 20 वर्षको युवाले हैन एउटा दलित ठकुरीको घरमा चाहिँ छोरी लिन गयो भनेपछि अनि के पूजा गर्छन् काट्दैनन् त भनेर प्रश्न गर्ने त युवा होइन नि त त्यो त युवा होइन हैन युवा भनेको यथास्थितिका विरुद्धमा प्रतिरोध गर्ने मान्छे युवा हो हैन अब हाम्रो देशको संविधानले के भन्दो रहेछ भने 15 देखि 40 वर्षको युवा समूह भन्दो रहेछ संयुक्त राष्ट्र सङ्घले कति 15 देखि समथिङ कति 29 कि कतिको भन्दो रहेछ हैन तर आज हामीले जो परिभाषित गरेको युवा वर्ग हैन यी अन्तर्विरोध र यी सङ्कट समाधान गर्न लागेको छ कि छैन त हैन त्यो युवा वर्ग हाम्रो पार्टीमा छ कि छैन एकातिर हामी दमन गर्यो भनिराखेको छ ठिक छ दमन गर्यो तर त्यो ल्याकत राख्ने युवा वर्ग त्यो राजनीतिमा आजको मूलधारका राजनीतिमा छ कि छैन त भन्दा मैले कम देखेको छु त्यो प्रश्न गर्ने युवा वर्ग छैन त्यहाँ हैन आज दुई थरीका युवाहरू मैले देखेको छु एउटा केपी ओली आई लभ यु भन्ने पुस्ता छ हैन जो पुस्ता अस्ति राम कार्की दाइले एउटा इन्टरभ्यूमा देखेको थिए हैन एक ईश्वरले के एउटा ईश्वर देखे भन्ने कि एउटा शब्द प्रयोग गर्नुभएको थियो हैन एकेश्वरवादी
हैन। एउटा ईश्वर देखाएको छ, एउटा सत्य मात्रै देख्छ, केपी बा महान, आई लभ यू देख्छ त्यसले हैन। अर्को पुस्ता छ राजनीति फोहोरी खेलो भन्छ हैन। एउटा जो पुस्ता हो केपी ओली आई लभ यू भन्ने पुस्ताले त हैन, पुस्तालाई यो राजनीतिको पुस्तान्तरण गर्दा के हुन्छ त? तात्विक फरक के आउँछ त? आजको नेतृत्वभन्दा, आजको सङ्कटभन्दा अर्को फरक त के आउँछ हैन। अर्कोतिर राजनीति फोहोरी खेलो भन्ने मान्छे राजनीतिमा आउँदैन, त्यो रोकिराखेको छ, त्यो आफै बाहिरिराखेको छ हैन। त्यसैले मैले देखेको कुरा चाहिँ यो दुई खालका युवा वर्गलाई चाहिँ अब राखेर एउटा बहसको सिर्जना गर्नु पर्यो हैन। आजको युवा के हो त? यथास्थितिका बादमा प्रतिरोध गर्ने चेतना नभएको मान्छे युवा कसरी मान्ने हैन? त्यो युवा नै होइन। त्यसैले त्यो युवा, त्यो वर्ग, त्यो यथास्थितिवादका विरुद्धमा प्रतिरोध गर्ने मान्छे आजका कम्युनिस्ट हामी रहेको पार्टीमा पनि छैन। आज नेपालका सम्पूर्ण चाहिँ पार्टी संरचनाभित्र त्यो वर्ग, त्यो युवा पुस्ता छैन, त्यो चरित्रसहितको युवा पुस्ता छैन हैन। त्यसैले एउटा त नेतृत्वले संस्कृतिमाथिको दमन, किन नेताले त निर्माण गर्न पर्थ्यो नि त, त्यो संस्कृति थिएन, गर्न पर्थ्यो हैन। राजनीतिलाई चाहिँ के भन्छन् फोहोर खेलो भन्नेहरू पनि त्यो राजनीतिमा ल्याउन सक्नु पर्थ्यो हैन। त्यो आई लभ यू केपीवाला चरित्रलाई पनि एकदम विचारका आधारमा, मुद्दाका आधारमा र अहिलेको समय र परिस्थितिलाई आकलन गरेर चर्न सक्ने, नेतृत्व गर्न सक्ने युवा पुस्ता निर्माण गर्न सकिन्थ्यो। यो दुईटै कुराको अभाव छ। मेरो जोड चाहिँ आजको प्रतिगमनको बिन्दु खोज्दाखेरि चाहिँ हामीले पहिलो संविधान सभाको विघटन खोज्नुपर्छ र आजसम्म भएका जति नेपाली समाजका प्रतिगमनहरू छन् हैन, ती प्रतिगमनलाई चाहिँ अब हामीले एउटा नयाँ बहसमा लैजानुपर्छ। अब पुसजारमा गएर हुँदैन, निरपेक्ष ढङ्गले पुसजारमा गएर हुँदैन। संविधानको अपूर्णता छ। मधेसले राजनीतिक रूपमा प्रतिरोध गरे यो संविधानलाई हैन। आदिवासी जनजाति, पारलैङ्गिक, अरू धेरै जो न्यायिक क्षेत्रमा यसले काम गर्नुपर्ने हो, त्यो अपूर्ण संविधानलाई चाहिँ यो समयमा पूर्ण गर्न सकिन्छ। र जसरी शेरबहादुर देउवाले 58 सालमा संविधानमाथि आक्रमण गर्दा यो देश गणतन्त्रको यात्रामा अगाडि बढ्यो हैन। तर आज केपी ओलीले फेरि त्यसै गरी प्रतिरोध, यो संविधानमाथि आक्रमण गर्दा, प्रहार गर्दाखेरि नेपाली समाजका थुप्रै अन्तर्विरोध हल गर्ने गरी यसको निष्कर्ष निकाल्न पर्ने हुन्छ। त्यो निष्कर्षमा चाहिँ एउटा नयाँ ढङ्गको के भन्छन् नेपाली समाजभित्र भएका विभिन्न उत्पीडित राष्ट्रियताका ती आवाजहरू के छुटेका छन् त, त्यसलाई एकचोटि फेरि खोज्ने, एकचोटि फेरि यो संविधानलाई पुनर्लेखन त भन्दिनँ म, तर यसलाई पूर्ण बनाउने हैन। यो संविधानका अपूर्णतालाई पूर्णता लिने एउटा अवसर हो। यो अवसरलाई त्यसमा प्रयोग गर्नुपर्छ भन्ने लाग्छ।